उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगबाट नमस्कार। श्रुति सम्वेग उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेगमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। शुक्रबारको श्रृंखलामा हामीले कृष्ण धरावासीको उपन्यास राधाको वाचन गरिरहेका छौं। पढ्दा पढ्दै साधु बाबा रोकिए। निकै बल गरेर अक्षरहरू चिन्न खोजे, तर के भएर हो उनले हातमा भएको प्लेटका अक्षरहरू पढ्न सकेनन्। एकदम केरमेट तथा मेटिएको अवस्थामा रहेछ त्यो प्लेट। त्यसपछि लगातार 5 वटा अरू प्लेटहरू पनि पढ्न सकिने अवस्थामा थिएनन्। सुन्दा सुन्दै बीचैमा अड्किएकाले श्रोताहरूमा एक किसिमको छटपटी देखिन थाल्यो। निकै बेरको विश्रामपछि साधु फेरि पढ्न लाग्दा केही युवकहरूले प्रस्ताव राखे, गुरुजी एकछिन अरू विश्राम गरौँ, अब चाँडै यो पढेर सकिएला जस्तो छैन। यो सुन्न थालेपछि छोड्न मन पनि छैन, यसलाई छोड्न पनि भएन। त्यसैले आज रातभरिमा भए पनि यो सुन्नु पर्ला। हामी सबैलाई सुविधा होस् भनेर रातिका लागि बत्ती, माइक, तम्बु तथा खानाको बन्दोबस्तमा राख्छौँ। 2 घण्टा यसलाई स्थगन गरौँ। यो प्रस्तावले सबैभन्दा खुसी भए महिलाहरू। उनीहरूलाई बेलुकाको कामले बोलाउन थालेको थियो। 2 घण्टाको विश्रामले सबैलाई मद्दत पुग्ने भयो। वाचन स्थगित भयो। चिन्तामणी दाई, लोकराज, हुमागाई, तीर्थ सिग्देलहरू पनि उठेर जमजमाए। उनीहरूले पनि समाचार फ्याक्स गर्ने मौका पाए। त्यहाँ बसेका पुरुष चटपटाउनेवाला थिएनन्। बसी बसी सुनिरहेका कथामाथि अनेकौं विमर्शहरू हुन थाले। लेखनाथ र म अलमलमा पर्यौं। हिँडौँ भने त्यस्ता कुरालाई छोडेर कसरी हिँड्नु, बसौँ भने घरमा पनि केही बताएको थिएन। सरसल्लाहपछि काठमाडौँ समाचार फ्याक्स गर्न भद्रपुर जान लागेका साथीहरूलाई घरमा फोन गर्ने जिम्मा दिई बस्ने निर्णय गर्यौं। बस्ने त भयौं, तर त्यो गाउँमा खाने पो कहाँ? सङ्कट थियो। हाम्रो खाने समस्याको पनि एकैछिनमा समाधान भयो। भद्रपुरको गैर सरकारी संस्था नागार्जुन बहुउद्देश्य विकास परिषदले त्यस रातको त्यहाँ बस्ने सम्पूर्ण श्रोताहरूमा खानाको व्यवस्था गर्ने भयो। लेखनाथ र म ढुक्क भएर आङ तन्काउँदै उत्खनन क्षेत्रको वरिपरि भ्रमण गर्न लाग्यौँ। हामी साह्रै नै अचम्बित भएका थियौँ। त्यो बाकस त्यहाँ त्यस रूपमा भेटिएको र त्यसभित्रको कथाले हामी साह्रै नै चकित भएका थियौँ। एउटा अनौठो पुराणको उत्खनन भइरहेको थियो त्यो बाकसमा। अहिलेसम्म पाइएका पुराणहरूको कथासँग पटक्कै नमिल्ने गरी कथा विकसित भएको छ। राधा आफैले लेखेको यस कथामा तर सत्यताको अंश बढी भएको हामीलाई लाग्यो। कथा अघि बढिरहेकाले टुङ्गोमा पुग्ने कुरा त थिएन, तैपनि सुनिए जतिले नै पनि कथा अर्कै दिशातिर गइरहेको हामीले देख्यौँ। जब कृष्ण र बलराम अक्रूरजीको रथमा चढेर मथुरा जानुपर्नेमा भूमिगत भए, कथाले यहीँदेखि अर्को रूप लिन थालिसक्यो। कंसको वध नै अब नयाँ ढङ्गले हुने लक्षण देखियो। घुम्दै हामी फेरि एउटा मानव झुण्डको नजिक पुग्यौँ। त्यहाँ पनि त्यही कथाका विषयमा चर्चा भइरहेको थियो। साधु बाबा साधारण व्यक्ति होइनन् भन्ने कुरा प्रमाणित भइसकेको थियो, तर यी को हुन् र यहाँ कसरी आइपुगे भन्ने अर्को रहस्य पनि हुर्कँदै थियो। अनेक अनुमानहरू हुन थालेका थिए मानिसहरूका बीचमा। कोही भन्थे यी मान्छे सुभाषचन्द्र बोस हुनुपर्छ। भारतको स्वतन्त्रताको आन्दोलनमा हराएका सुभाषचन्द्र बोसका बारेमा अनेक किम्वदन्ती छन्। अर्को भन्थ्यो कहाँ सुभाषचन्द्र बोस त खप्तड बाबा पो हो भन्छन् त, तिनी त मरि पनि सके। कोही भन्थ्यो यी मान्छे कि विदेशी गुप्तचर हुन् कि सरकारी गुप्तचर। आफ्ना अनुमानहरू प्रसारण भइरहेका थिए। त्यहाँ केही युवाहरूले माइक चढान गर्न लागे, तम्बु र बत्तीको प्रबन्ध मिलाउन लागे। मनमा त्यसै एक किसिमको हर्क लागिरहेको थियो। जीवनमा साह्रै नै महत्त्वपूर्ण कुरा प्राप्त हुन लागेको अनुभव भइरहेको थियो। विभिन्न गम्भीर विमर्शहरू गर्दै हामी यताउति घुमिरह्यौँ। समाचार फ्याक्स गर्न भद्रपुर गएका पत्रकार साथीहरू फर्केर आए। उनीहरूले खबर ल्याए बाटामा सयौं मानिसहरू यतैतिर आउँदैछन् रे। चारैतिर हल्ला फैलिसक्यो। कञ्चनजङ्घा एफएमले यो समाचार प्रसारण गरेपछि छेउछाउका मानिसहरू जहाँ जहाँ थिए त्यहीँबाट हातको काम छोडी यतैतिर कुदिरहेका देख्यौँ बाटामा। आज राति यहाँ साह्रै भिड हुन्छ जस्तो छ। हामीले सिडिओ साहबलाई खबर गरेका छौँ। उहाँले राम्रो सुरक्षाको व्यवस्था गर्छु भन्नुभएको छ। नभन्दै बिस्तारै मानिसहरूको भिड पहाडमा भएको वर्षाले बिरिङमा आएको बाढी चाहिँ देखियो। मन्दिर परिसर खचाखच भयो। उत्खनन स्थलतिर जान मनाही थियो। मानिसहरू मन्दिर पछाडिको खाली जमिनतिर जतासुकै बस्न थाले। स्वयंसेवकहरूले केही अरू साउन्ड बक्सको व्यवस्था गरे। पछि आएका मानिसहरूमा ठूलो कौतूहल थियो। प्राय सबैजना साधु बाबालाई हेर्न चाहन्थे। बिहानको भन्दा पनि पसलहरू बढेका थिए। त्यहाँ अघोषित मेला लागिरहेको थियो। मानिसहरूलाई खान समस्या थिएन। जाँड रक्सीको भने पूर्ण रूपमा प्रतिबन्ध लागेको थियो। कथा सुरु नहुन्जेल त्यहाँ उपस्थित मानिसहरूले विभिन्न प्रकारको झुण्ड बनाई भजन गाउन थालेका थिए। कतै साई भजन, कतै सन्तोषी भजन, कतै कृष्ण आदिको भजन प्रारम्भ भएको थियो। समाजमा रहेका विभिन्न धार्मिक सम्प्रदायहरू आफ्नो प्रचारमा जुटिसकेका थिए। तथापि कृष्ण र राधालाई हेर्ने दृष्टिकोण त्यहाँ खजमजिएको थियो। भागवतले सजाएको कृष्ण केही अनावृत हुँदै थिए। सर्वशक्तिमान देवता चमत्कारी आदिका रूपमा उभिएका कृष्ण साधारण मान्छे जस्तो लाग्न थालेका थिए। कृष्ण भक्तहरूलाई यो राधाको कुरा नमिले जस्तो बोध हुँदै थियो। जे होस् एक किसिमको कौतूहल र अन्योलमा परेका थिए अधिकांश उपस्थित मानिसहरू।
माइकमा घन्किरहेको भजन बन्द गरी कसैले सम्बोधन गर्यो, आदरणीय जनसमुदाय, आज एकाएक हामी यस ठाउँमा अव्यवस्थित ढङ्गले उपस्थित भएका छौँ। यो व्यवस्थाभित्रैबाट एउटा व्यवस्था बनाउनु परेको छ। हामीले एउटा आश्चर्यजनक उपलब्धि प्राप्त भएको छ। हामी महेशपुर पृथ्वीनगरवासीलाई हजारौं वर्ष पुरानो समाजको जिउँदो तस्बिर प्राप्त भएको छ। गर्व गरौँ यसलाई। हामीले पहिलोपल्ट सुन्ने सौभाग्य पाएका छौँ। अपरिचित साधु बाबा हाम्रा मार्गदर्शक हुनुभएको छ। उहाँसँग पनि हामी परिचय लिने नै छौँ भविष्यमा। आज रातभरि हामी यहीँ बसी कथा सुन्नेछौँ। उब्रिएको समय भजन कीर्तनमा बिताउनेछौँ। यहाँ कुनै डर छैन। हामी पूर्ण रूपले सुरक्षित छौँ। उनको सम्बोधनलाई सबैले ताली पिटेर स्वागत गरे। बिस्तारै माउथपिस बाबाको अगाडि लगेर व्यवस्थित गरियो। मानिसहरू चुपचाप सासलाई रोकेर बसे झैँ लाग्थे। बाबाले आफ्नो पाठलाई पुनः प्रारम्भ गरे। कंसलाई भेटेर फर्केको केही दिनपछि गर्गजीसँग लागेर म पनि एक दिन यमुना किनारका जङ्गलहरूमा भ्रमण गर्न लागेँ। त्यहाँ मेरा धेरै साथीहरूसँग भेट भयो। तेस्रो तालिम केन्द्रमा सुशीलासँग भेट भयो। त्यसले मलाई अँगालो हालेर साह्रै नराम्ररी रोई। बिछोडको यो लामो समयलाई त्यसले एकैचोटि रोएर पखाल्न खोजी। सुशीलाको म प्रतिको प्रेम भाव देखेर उसप्रति यदाकदा मभित्र उत्पन्न हुने शङ्काको पूर्णतया निवारण भयो। ऊ त एउटा महान समर्पण भावले त्यहाँ आएकी रहेछ। प्रायश्चितको ठुलो व्रतमा रहेछ त्यो। त्यसले भनी, राधा हेर, आज म यस जङ्गलमा यो कठोर यात्रामा यसकारण छु कि मैले तँलाई र यशोदा मातालाई साह्रै गहिरो चोट पुर्याएकी छु। म नारी भएर पनि मैले नारीको सम्मान गर्न सकिनँ। साह्रै नै सानो स्वार्थका अघि मैले आफूलाई ठुलो बनाएर उभिन खोज्दा यस्तो भयो। म त्यो सारा पाप पखाल्न चाहन्छु। यो महान यज्ञमा हाम फालेर मेरो तँप्रतिको मित्रताको महान उदाहरण हुनेछ यो। ती सब कुरा बिर्सी सुशीला, ती धेरै पुराना कुरा भइसके। हामी अब धेरै ओह्राइसकेका छौँ। हामीमाथि भविष्यको महान जिम्मेवारी छ। मैले कंसलाई भेटेर आएँ। त्यो कृष्णकै ज्यानकै दुश्मन छ, मैले उसलाई भने। तर मलाई लाग्छ कंसलाई जित्न गाह्रो छैन, किनकि कंस नैतिकहीन एक क्रूर तानाशाह छ। जनता उदेखि वाक्क भएका छन्। मेरो कुरा सुनेर सुशीला झन् प्रसन्न र उत्साहित भई सुशीलासँग कुरा गरिरहेको बेला पनि मलाई आफैदेखि अचम्म लागिरहेको थियो। हामी एकाएक कसरी बुढा भयौँ र हामी यस्ता ठुला कुरा गर्ने भयौँ सोचिरहेकी थिएँ। ठुला कुराहरूलाई बिर्सेर केही रमाइला क्षणहरू पनि बिताउन मन थियो। तर कुरै कुरामा फेरि हामी पुगिहाल्यौँ उही वर्तमान समस्यामा। सुशीला पनि अब एक पूर्ण सैनिक बनिसकेकी थिए। त्यसको शरीर उमेर पुगेकी सुन्दरी युवतीको जस्तो कोमल र आकर्षण थिएन। कसिएको गाँठिएको शरीर थियो। हात पाखुरा सब लोग्ने मान्छेका जस्ता कसिएका कठोर थिए। बल्ली र साहसी पनि थिए त्यो। तर त्यसले नारीसुलभ सुन्दरता गुमाएकी थिए। त्यसले हिजोको प्रेममय चञ्चलता रसिकता गुमाएकी थिए। पछिल्लो पल्टको भेटमा सुशीलाले सुनाएको यस कुराले मेरो शरीर रुवा चाहिँ हलुङ्गो भयो। सारा मनका शङ्का पीरहरू समन भए। हिँड्ने बेलामा सुशीला फेरि रुन थाली। अघिसम्म त्यति कठोर देखिए कि त्यो फेरि पहिलाकै जस्तो भावुक र कमजोर भई भनी, राधा, युद्ध मैदानमा छु। मर्ने बाँच्ने ठेगान छैन। भविष्यमा भेट होला नहोला। मेरो कारणबाट तिम्रो मनमा लागेका सबै चोटलाई बिर्सिदिनु। मलाई क्षमा गर्नु राधा। र कृष्णलाई तिमीले कहिले नबिर्सिनु। तिम्रो मनमा कृष्ण बाहेक अरू कसैले बाँच्न पाउन्। तिम्रो मन र आँखाबाट हेर्न पाऊँ। म पनि कृष्णलाई। म बाँचे पनि मरे पनि कृष्ण तिम्रै हुन् राधा, तिम्रो मात्र। त्यसका आँखाबाट आँसुको भल बग्यो। मैले पनि आफूलाई रोक्न सकिनँ। पिताजीको निधनले आमालाई साह्रै ठुलो चोट परेको थियो। वैधव्यको निरस जीवन प्रारम्भ भएको थियो उहाँको। पिताजीबाट एकैछिन पनि अलग नभई यति लामो जीवन व्यतीत गर्नुभएको उहाँलाई एकाएकको यो वियोग काली लाग्दो थियो। पक्षाघात भएर सुतिरहे पनि सदा पिताजीकै छेउमा बसेर समय बिताउने बानी भएको थियो उहाँलाई। तर अब उहाँको एकान्त साथी कोही थिएन। ख्यालख्यालमै मलाई व्यवहारिकताले नराम्ररी थिच्न थाल्यो। आमाको कुरा म बुझ्थेँ। म हाँसेर सहज हुन खोजेर टारिदिन्थेँ। गर्गजी मार्फत म निरन्तर खर्च पठाइरहन्थेँ सुशीलाहरूलाई। अब मैले सम्पत्ति खर्च गर्न पिताजीको स्वीकृति लिनु पर्दैन थियो। आमाले मलाई पूर्ण रूपमा छोडिदिनु भएको थियो। एक दिन कृष्ण आउलान् भनेर यत्रो लामो अत्याचार खपेथे। मथुरावासीले भनी पिताजीको निधनमा शोक व्यक्त गर्न आउँदा उहाँले भन्नुभएको थियो मसँग। त्यसबेला एउटा अर्को रहस्य पनि खोल्नुभएको थियो। सरकारी सेनाभित्र फुट आइसकेको र नगरवासीहरू कृष्णको स्वागतका लागि आतुर रहेको। जे होस्, युद्ध एकपक्षीय रूपमा तयारीको अवस्थामा पुगेको थियो। मलाई युद्ध अघि कृष्णसँग एकपल्ट मात्र भए पनि भेट गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। तर त्यो सम्भव भएन। एक दिन एक अपरिचित युवक एउटा चिठी लिएर आयो कृष्णको। ब्रजमा अब पहिला जस्तो अप्ठ्यारो र शङ्का गर्नुपर्ने अवस्था थिएन। चिठीमा कृष्णले थोरै कुरा लेखेका थिए र त्यसमा भनेका थिए, अब केही दिनभित्र युद्धको प्रारम्भ हुन्छ। मथुराका गाउँहरू कब्जा गर्दै सहरतिर पस्ने योजना छ। युद्ध धेरै लामो नहुने र केही दिनमै त्यो समाप्त हुने सङ्केत गरिएको थियो पत्रमा। कृष्णको चिठी लिएर आएको मान्छे गएपछि गर्गजी मलाई भेट्न आउनुभयो। यसपालि उहाँ स्वयं हाम्रोमा आउनुभएको थियो।
काम पर्दा सदा मलाई नै बोलाउनुहुने उहाँले यसपालि आफै कष्ट गर्नुभएको थियो। गर्गजीलाई आफ्नो घरमा आएको देखेर आमा अत्यन्त खुसी तथा आत्तिनु भएको थियो। उहाँले गर्गजीको स्वागतका लागि हतार हतार मान्छे खटाउनु भयो, तर गर्गजी साह्रै छोटो समय लिएर आउनुभएको थियो। उहाँलाई हामीले विशेष सत्कार गर्न भ्याएनौँ। सदा गर्गजी मसँग एकान्तमा सरसल्लाह गर्नुहुन्थ्यो, तर यसपालि उहाँले आमासँगै राखेर मसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, देवी कलावती, तपाईँहरूले अन्याय र अत्याचारका विरुद्ध लडिरहेका युवाहरूको सहयोगका लागि बालिके राधाका माध्यमबाट जुन सहयोग गर्नुभएको छ, यो महान सहयोग भएको छ। कृष्णले यस कुरालाई साह्रै महत्त्वका साथ लिएका छन्। उनले पत्रमा लेखेका छन्, तपाईँहरूको यस महान सहयोगका लागि उनका तर्फबाट तपाईँहरूलाई धन्यवाद दिउँ। मथुरामा युद्ध सुरु भइसकेको छ। लडाकुहरू जङ्गलबाट निस्केर गाउँहरू कब्जा गर्दै बिस्तारै नगरतिर बढिरहेका छन्, तर अहिलेसम्म युद्धका नाममा कसैलाई मार्नु परेको छैन। गाउँ गाउँ नै हर्षित भई कृष्णका सेनाहरूलाई स्वागत सत्कार गरिरहेका छन्। उनीहरू प्रायः सबैको एउटै मत छ, कंसका सेनाहरूबाट हुने अत्याचार र शोषणले ती विरक्त भएका थिए। कंसको यो गरुङको शासनबाट मुक्तिका लागि आएका कृष्ण उनीहरूका मनका राजा हुन्। हात हतियारधारी सेनालाई गाउँलेहरूले फूलमाला, मिष्ठान्न आदिले स्वागत गर्दै नगरतिर पठाइरहेका छन्। मथुरालाई चारैतिरबाट विद्रोही सेनाहरूले अघि बढी घेरिरहेका छन्। कंसका सेनाहरू पनि सानोतिनो भिडन्तपछि कृष्णकै सेनामा सम्मिलित हुँदै नगरतिर बढिरहेका छन्। कंस एकदम नै हताश र आत्तिएको छ। त्यसले आत्तिएर सानोतिनो न्युमा आफ्नै सेनाहरूलाई मृत्युदण्ड दिन थालेको छ। कृष्णको सेनामा सम्मिलित हुने उसका सेनाका परिवारहरूलाई अत्यन्त कष्ट दिन थालेको छ। यो युद्धको आतंकले ग्रसित कंसले जेलमा थुनेर राखिएका वसुदेव, देवकी र राजा उग्रसेनलाई भेटेर उसले प्राणको धम्की दिन थालेको छ। केही क्षण मौन रहेपछि फेरि बोले, राधा, मलाई कृष्णले मथुरा पुग्ने आदेश दिएका छन्। अब केही दिनभित्रैमा उनीहरू मथुरा नगरमा प्रवेश गर्नेछन्। त्योभन्दा अघि नै मलाई मथुरा पुग्न अनुरोध प्राप्त भएको छ।
सक्रिय भएर नआउन भनेको थिएँ। यो कष्टकर जीवनमा प्रवेश नगर, राधासँग बसेर मलाई सघाउ भनेको थिएँ। तर उनले आफ्नो जिद्दी छाडिनन्। तपाईँले युद्ध लडिरहँदा म कसरी चुपचाप बस्न सक्छु? तपाईँ बिनाको संसार मलाई के काम? म यस महान यात्रामा हेलिन्छु। ब्रजको एकान्तमा तपाईँलाई सम्झँदै रोइरहनुभन्दा यस युद्धोन्मुख सेनामा रहेर काम गरिरहँदा तपाईँको सम्झना पनि कम हुने र यदाकता भेट पनि भइरहने हुन्छ भन्दै तिनले मलाई सदा परास्त गरिरहन्। मैले सुशीलासँग स्पष्ट भनिदिएको थिएँ, सुशीला, म तिमीहरू सबैको प्रिय भए पनि राधा मेरी सम्पूर्ण हुन्। म राधा बाहेक तिमीहरूको अन्तिम प्रेमी बन्न सक्दिनँ। यद्यपि तिमीहरू सबै मेरा घनिष्ठ साथीहरू हौ, तर तिमीहरूले मबाट अन्तिम प्राप्तिको जुन इच्छा गर्छौ त्यो त राधासँग मात्र छ। उसले भनेकी थिए, मलाई त्यो थाहा छ। मैले त्यही कुरो नबुझेका कारण ब्रजमा त्यत्रो अन्यथा भयो। कृष्ण, म मेरो त्यही गल्तीको प्रायश्चित गर्न पनि यस युद्धमा सामेल भएकी छु। सुशीलाका कुराहरूले म थाकेको थिएँ राधा। मैले उसलाई कसै गरी यो जङ्गलबाट घर फर्काउन सकिनँ। अचम्मसँगले उसले तालिममा दक्षता हासिल गरी तरबार चलाउन, धनुबाण चलाउन, उफ्रन, कुद्न उसले अरू युवकहरूले भन्दा चाँडो सिकी। दक्षताकै आधारमा सुशीला त्यो समूहकी नायक बनेकी थिए। ब्रजबाट मथुरा प्रवेश गर्दै सुशीलाको समूह अघि बढिरहेको थियो। गाउँहरू सजिलै कब्जामा पर्दै जाँदै थिए। ब्रजबाट मथुरा जाने बाटो त्यही भएकाले ब्रजवासीहरूसँग मथुराका ती गाउँलेहरूको सम्बन्ध यसै पनि राम्रो थियो। त्यसमा पनि कंसको शासनले आजित भएका र बलराम दाई र मेरो जन्मकथा सुनि आश्चर्यचकित भएका उनीहरू उल्टै सुशीलाहरूसँग ध्यानपूर्वक हाम्रा बारेमा सोधेर आनन्द लिन्थे रे। युद्धमा विजय भावको उन्माद पराजयको कारण बन्छ राधा। त्यति लामो सैद्धान्तिक युद्ध ज्ञान नभएका हाम्रा साथीहरू ठाउँ ठाउँमा कंसका सेनाका घेरामा पर्दै मर्दै पनि गइरहेका छन्। तर धेरैजसोसँग घेरा तोडेर भाग्ने कला भएकाले बाँचिरहेका पनि छन्। तर दुःखको कुरा, सुशीलाहरूले कंसका सेनाहरूको घेरा तोड्न सकेनन्। उनीहरू धेरै समयसम्म लडिरहे र शहादत प्राप्त गरे। राधा, यो चिठी लेखिरहँदा मेरा हातहरू कामेका छन्। मन अत्यन्त भावुक भएको छ। यो पत्र पढेपछि तिमीमा कस्तो प्रतिक्रिया हुन्छ भन्ने सोचेरै म मनमा नै लल्याकलुलुक पनि भनेको छु। तर सहनुपर्छ, हामीले सहनै पर्छ राधा, बाँच्नेहरूले। सुशीलाले यो महान युद्धमा आफूलाई बलिदान दिएर राधा, तिमीलाई एउटा अर्को कठोर जिम्मेदारी पनि छ। यो खबर तिमीले नै उनको परिवारमा पुर्याइदिनु पर्यो र श्रद्धेय मातापिताहरूलाई तिमीले सम्झाउनु पर्यो। ब्रजका सबै गोपगोपीहरूमा पर्ने यो शोकबाट तिमीले मुक्ति दिनु पर्यो। प्यारी राधा, तिम्रो जिम्मामा मेरा केही महत्त्वपूर्ण कामहरू छन् जसलाई पूरा गरिदेऊ। तिमी मार्फत म आफूलाई ब्रजमा उभ्याइरहन चाहन्छु। पत्र पढ्दा पढ्दै मेरा आँखाबाट तप तप आँसु चुहन थाले। मैले वरिपरि केही देखिनँ। आँसु पुछेर शिर उठाएर हेरेँ। गर्गजी आफ्नो ठाउँमा हुनु नथ्यो। एकैछिनमा हतारिँदै आमाभित्र पस्दै बोल्नुभयो, राधा, गुरुजी त रिसाए चाहिँ नबोली सरासर जानुभयो। तिमीले केही दुर्वाच्य पो बोल्यौ कि के हो? मैले आँखा उठाएर हेरेँ। मेरो अनुहार देखेर आमा विचलित हुनुभयो। उहाँ केही बोल्न सक्नु भएन। आमाको अनुहार अनौठो ढङ्गले डराएको र तर्सिएको जस्तो देखेँ। म केही बोल्न नसक्ने भएकी थिएँ। निकै बेरसम्म चुपचाप आँसु बगाइरहेपछि मैले टाउको उठाएर आमालाई हेरेँ। आमा एकदम नै अन्योलग्रस्त मुद्रामा हुनुहुन्थ्यो। मैले उहाँलाई मुखले केही भन्ने आँट गरिनँ। हातमा भएको पत्र नै उहाँलाई दिएँ। सारा ब्रजभरि कोलाहल मच्चियो। सुशीलाको मृत्युको खबरले ब्रज शोकमग्न भयो। चन्द्रभानुको आँगनमा ब्रजका सबै मानिसहरू उर्लिएका थिए। सुशीलाकी आमाको अवस्था एकदम नै चिन्ताग्रस्त थियो। खबर सुनेदेखि नै चेत गुमाएकी तिनलाई होसमा ल्याउन वैद्यहरू जुटिरहेका थिए। चन्द्रभानु लाटो जस्तो कतै हेरेर टोलाइरहेका देखिन्थे। त्यहाँ कसैले कसैलाई सम्झाउन सक्ने अवस्था थिएन। हाम्रा सखीहरू सबै एकै ठाउँ गाँठो परेर रोइरहेका थिए। मेरा लागि यो एउटा परीक्षाको घडी थियो। मैले डरो चित्त भए कि बुद्धिमान जस्ती बनाउनु परेको थियो आफूलाई। सबैलाई भेला पारेर फेरि एकपल्ट कृष्णले पठाएको पत्र उच्च स्वरले पढेर सुनाएँ। पत्र समाप्त भइसकेपछि पनि मैले आफ्नो वक्तव्यलाई नरोकेर बोलिरहन थालेँ। जीवनलाई हामीले कसरी हेर्ने, जीवनको उपयोग कसरी गर्ने भन्ने कुराको निर्णय गर्न सक्नुपर्छ। जन्मनु साधारण जीवको जस्तो एक अवधि बाँचेर फुस्स मर्नु कि आफू यस धरतीमा जन्मनुको एउटा महान सन्देश दुनियाँलाई प्रसारण गर्दै मर्नु, के गर्नु? मलाई लाग्छ सुशीलाको मरण महान भएको छ। हामीलाई उसको माया छ। हामी उसलाई बिर्सन सक्दैनौँ र अब त झन् बिर्सन सक्दैनौँ। उसले एउटा अत्यासलाग्दो अत्याचारका विरुद्ध सङ्घर्ष गर्दै आफूलाई बलिदान गरेकी छ। जबसम्म यस युद्धको चर्चा चलिरहनेछ तबसम्म सुशीलाको यो बलिदानको पनि स्मरण भइरहनेछ।
मथुरामा भइरहेको युद्धमा हामी प्रत्येकले सामेल हुनुपर्ने हो। सक्दा नसक्दा पनि मनले धनले सहयोग गर्नुपर्ने हो। ब्रजले त यस युद्धमा रुनै हुँदैन। यत्रो महान युद्धमा ब्रजकी छोरीले आफूलाई बलिदान गरेकी छ। हामी किन रुने? हामीले गर्व गर्नुपर्छ। सुशीला कसैकी पत्नी भएर परम्परागत सन्तान जन्माउँदै एक वृद्ध महिला भएर मर्ने थिए, व्रता भए। तर आज चाँडै मरेर उसले कहिले पनि नमर्ने मार्ग समाती। आमा बुबाहरू, हामी सबै तपाईँका छोरीहरू हौँ। सुशीलाले गर्ने कर्तव्यहरू हामी पुरा गर्नेछौँ। नरुनुहोस् तपाईँहरू। मेरो यो वक्तव्यले धेरैजसोले आँखाका आँसु पुछे, तर सुशीलाका मातापिताहरूलाई मेरो कुराले छोएको थिएन। चन्द्रभानु छोरी भनेपछि हुरुक्क हुन्थे। सुशीलाका हरेक इच्छाहरूलाई पुरा गर्न उनी हतारिन्थे। बाबु छोरीको त्यो मित्रता उदाहरणै थियो। छोरीप्रतिको उनको त्यो अन्धो मायाले नै सुशीलाको भनाइमा लागेर उनले ब्रजमा केही काल अघि बबन्डर मच्चाएका थिए। बिस्तारै सुशीलाको मृत्युको पीडा समन हुँदै जाँदै थियो। म प्रत्येक दिन बिहानै सुशीलाकोमा पुगेर दिनभरि बस्दै त्यहाँको वातावरणलाई सहज बनाउन प्रयत्न गर्थेँ। शोक व्यक्त गर्ने आउनेहरूको बीचमा बसेर म युद्धको वर्णन गर्थेँ। मानिसहरूको दिमागमा मृत्यु शोकभन्दा पनि विजयको भाव उतार्न खोज्थेँ। यो युद्धमा आफूले भाग लिन नपाएको पीडा जनजनको मनमा उमार्न प्रयत्न गर्थेँ। समयसँगै मनको घाउ पुरिँदै गयो। सुशीलाको घर पनि सामान्य अवस्थामा फर्कँदै थियो। एक दिन बिहानै सुने चन्द्रभानु राति नै उठेर मथुरातर्फ लागेछन्। छोरीको बहादुरीको प्रशंसा गर्दै युद्ध नजिती नफर्किने उनी बाटो लागेछन्। पत्नीले कति रोक्दा पनि ती रोकिएनछन्। मथुराका बारेमा किसिम किसिमका समाचारहरू आइरहन्थे। उडन्ते हल्लाहरूले कहिलेकाहीँ हामीलाई निकै चिन्तित बनाउँथे। गाउँका धेरैजसो मानिसहरू हल्लाहरूको आधिकारिकता बुझ्न म कहाँ आइरहन्थे, तर तिनीहरूलाई चित्त बुझाउने प्रामाणिकता मसँग केही पनि हुँदैन थियो। निकै दिनसम्म मथुराको गतिविधिको खासै समाचार आएन। उडुवा कुराहरूमा मलाई विश्वास थिएन पनि। सबैजना भूमिगत रूपमा मथुरामा प्रवेश गरेका हुनाले एकाएक कुनै अपत्यारिलो घटना होला भन्ने लागेको थियो मनमा। गाउँबाट लोग्ने मान्छेहरू स्वाट्ट हराउन थालेका थिए। युद्धको विरोध गर्ने, राजाको समर्थन गर्ने, तटस्थ बस्नेहरू पनि हराउन थालेका थिए। गाउँ त्यसै पनि युवाहरूले खाली जस्तो थियो। त्यसमा पनि अब प्रौढ पुरुषहरू हराउन थालेपछि ब्रजनारीहरूको बस्ती जस्तो लाग्न थालेको थियो। मेरो कपालमा हात खेलाउँदै माता यशोदा टोलाइरहनुहुन्थ्यो। मेरा हातका औँलाहरू नङहरू खेलाएर एकोहरू हेरिरहनुहुन्थ्यो। कति बेला भित्र मनमा कतै लाज जस्तो पलाएर आउँथ्यो। मेरा आँखा जोग्थे। कहिले पुग्थे बतासिँदै सुशीलाको शून्य घरमा। सुशीला नभएको त्यो घरको शून्यता पनि मलाई बानी भएको थियो। आमाका छेउमा बस्ने र रोइदिन्थेँ। कहिलेकाहीँ म बढ्दै पनि रुँदिरहेछु। आमाले नै सम्झाउन थाल्नुहुन्थ्यो। उहाँलाई सुशीलाको अभावले धेरै नसताओस् भनेर म प्रायः गइ नै रहन्थेँ। म नपुगेका बेला विशाखा पुग्ने गर्थेँ। हामी सबैको दीर्घ प्रतीक्षा थियो मथुराको खबरको। प्राय पुरुषहरू उतै लागेकाले गाउँमा कामको सारा बोझ महिलाहरूमा थपिएको थियो। खेतबारीको काम प्राय ठप्प थियो। वस्तुभाउ पनि खोलेर प्राय जङ्गलतिर लगाइएको थियो। कति वस्तु आफै फर्केर गोठमा आउँथे, कति जङ्गलमै बस्थे। एक दिन साँझमा विशाखा स्यास्या र फ्याफ्या गर्दै आइपुगी। त्यसको अनुहारमा अनौठो चमक थियो। त्यो डराएकी जस्ती, रमाएकी जस्ती अनौठी देखी। निकै बेरसम्म त्यो केही बोल्न सकिनँ। त्यसलाई मैले आराम कुर्सीमा राखेँ, चिसो पानी खुवाएँ, पङ्खा हम्काएँ। केही बेर हतार गरिनँ उसका कुरा सुन्न। अचेल मलाई पहिला जस्तो कुनै कुराले पनि ज्यादै कौतूहल लाग्न छोडेको थियो। निकै बेरपछि आमाले सोध्नुभयो, विशाखा तिमी निकै धापिएर आयो, केही विशेष खबर लिएर आयो जस्तो छ, सुनाउ नानी समाचार। धपधप बलिरहेका जस्ता आँखाले एकपल्ट आमा र मलाई हेर्दै त्यसले भनी, भर्खरै चन्द्रभानु घरमा आइपुगे। उनी आएको देखेर गाउँभरिका मान्छेहरू उनकामा भेला हुन थाले। उनले आउने बित्तिकै कराउँदै खुसी हुँदै आँगनमा नाच्दै भने, युद्ध समाप्त भयो, युद्धमा विजय भयो, राजा कंसको वध भयो, मथुरामा फेरि कंसका पिता उग्रसेन राजा भए, कृष्ण र बलरामले युद्ध जिते। यो सुन्ने बित्तिकै म दौडेकै आएँ। अरू कुरा केही सुन्नै पाएकी छैन। विशाखाको कुरा सुन्दा सुन्दै म त निदाएकी जस्तो भएछु। माथि उड्दै गए झैँ, बादलमा हराए झैँ आँखा अघि कृष्ण र बलरामको चित्र नाच्न थाल्यो। माथि बादलमा सुशीलाको आकृति देखेँ, हाँसिरहे झैँ। आमा पनि टोलाए झैँ हुनुभयो। विजयको यो खबरले उन्माद ल्याएन हामीलाई गम्भीर बनायो। खुसी पनि कहिलेकाहीँ बुद्धिले र भावनाले एकैसाथ थिचियो भने कचल्टिँदो रहेछ। कचल्टियो यो विजयको आनन्द पनि। एउटा गरौँ भारी बिसाउन पाएर पनि जिउ हलुङ्गो हुन नसके जस्तै लागिरह्यो मलाई। लक्ष्यमा पुगिसकेपछि पुग्नुको उन्माद चाउरिए झैँ भयो किन, तर भित्र कता भने डह्रो भएर उभिन सकेको लाग्यो आफैलाई। विशाखाले भने, राधा हिँड जाउँ सुशीलाकोमा, बाबालाई भेटौँ। मलाई तुरुन्त चन्द्रभानुलाई भेट्न जाने आँट आएन। मनलाई डह्रो पार्नुपर्ने भयो। यो विजयको खबर बोकेर चन्द्रभानुको सट्टा सुशीला आएकी भए कति रमाइलो हुँदो हो। यो विजयमा हामीले सुशीलालाई पनि त हारेका छौँ। एउटी महान साथीको बलिदान पनि छ यस खुसीमा मिसिएको। कसरी नाच्नु यो खुसीमा जहाँ दुःखका आँसुभित्र पनि कतै लेग्रा परेका छन्। मैले भने, विशाखा त जा, अहिले म त्यहाँ जान सक्दिनँ। मलाई मनमा अहिले कठिन पीडा अनुभूति भइरहेको छ। म सुशीलालाई सम्झन लागेकी छु साथी, मलाई एक्लै छोडिदिए।
फेरि विशाखालाई भने, तर तँ मेरो मनको यो खुसीलाई कम नगर। तँ जुन रमाइलो बोकेर आइस त्यसै गरी फर्की। जाँदा बाटामा जोसँग भेट हुन्छ भन्दै जा, म चन्द्रभानुलाई भोलि भेट्छु। विशाखा तर गम्भीर भएर गरौँ पाइला उचाल्दै गई। मैले उसलाई सदा चाहिँ परसम्म गइरहेको पनि हेर्न सकिनँ। गाउँबाट रातारात भाग्दै मथुरा गएका पुरुषहरू गाउँ फर्कन थाले। केही दिनमै गाउँ पहिला चाहिँ भरियो। युद्धका लागि गएका युवाहरू पनि फर्किन थाले। बिरानो जस्तो लागेको गाउँ कता कता आफ्नै हो कि जस्तो अनुभूत हुन थाल्यो। छोराछोरी गुमाएर शोकाकुल भएका आमाबाबुहरू पनि प्रसन्न भए। गाउँमा विजयको खुसियाली छायो। नाचगान हुन थाल्यो। सबै रमाइरहेकोमा भाग लिँदै थिए। म रमाएरै, तर भित्र मनमा भने ढक जस्तो गरौँ भएर केही बसिरहेको थियो। युद्ध विजयको खबरले प्रसन्न भएको मन दिनदिनै अलिअलि गर्दै मुर्झाउँदै जान थाल्यो। जब निकै दिन बितिसक्दा पनि मथुराबाट कृष्णले मेरा निम्ति कुनै खबर पठाएनन्। मान्छेका मुखबाट युद्धबारे उडन्ते खबर सुनेका भरमा रमाउनु पनि के। यत्रो खुसीको समाचार उनले नै मलाई सुनाउनु पर्ने थियो। उनी आफै नै यो विजयोत्सव मनाउन ब्रजमा आउनुपर्ने थियो। तर उनी त आएनन्। बरु नन्द राय, माता यशोदा र रोहिणीलाई नै मथुरामा बोलाए। उनीहरूले मलाई र आमालाई पनि साथै जान निकै कर गरे। आमाले पनि जाने इच्छा गर्नुभयो, तर मैले मानिनँ। मैले भने, कृष्णले मलाई बोलाएका छैनन्, नबोलाएका ठाउँमा म जान्न। हजुरहरू जानु, पछि कृष्णलाई म यहीँ ब्रजमा भेट्नेछु। मेरा कुराले नन्दबाबा गम्भीर हुनुभयो। माताजीहरू बोल्नु भएन। मैले यसो मेरी आमाको अनुहार हेरेँ। उहाँको अनुहारमा अनौठो भाव थियो, जाने इच्छा पनि र जान नपाइएको विषाद पनि। मैले आमालाई भने, आमा, हजुर नन्दबाबासँग मथुरा जानु। तपाईँले यो गाउँ छोडेर टाढा नगएको पनि धेरै भएको छ। पिताजीको देहान्तपछि तपाईँले कतै यात्रा गरेको पनि छैन। त्यहाँ बाबा वसुदेव र माता देवकीसँग पनि हजुरको भेट हुन्छ। एक नङ्सा बहिनी छन्, मायाकी खानी। अक्रुरजीले हजुरको ठुलो स्वागत गर्नुहुनेछ। गुरु गर्गजी हजुरको प्रतीक्षामा हुनुहुन्छ। म पछि जाउँला। अहिले म गाउँमै साथीहरूसँग रमाउँदै गर्छु। आमाले केही बोल्न नपाउँदै माता यशोदा र रोहिणीले खुसी हुँदै मेरा कुराको स्वागत गरे। आमा केही प्रसन्न पनि देखिनुभयो। तैपनि उहाँले भन्नुभयो, भन्न त भन्यौ छोरी, तर म तिमीलाई छोडेर कसरी जाउँ? वहाँ तिमी बिना कि मलाई बस्न मन लाग्ला र? बानी पर्न पनि कहिलेकाहीँ यसो गर्नुपर्छ माता। मैले भने, सदाका लागि हामी एकै ठाउँ हुने पनि त होइनौँ। कुनै दिन त तपाईँले मलाई यो घरबाट पनि बिदाई गर्नुपर्छ। अहिले त केही दिनका लागि परदेश जाने कुरा मात्र हो। कुनै पीर नलिई जानु। म यहाँ आरामले बस्नेछु। नन्दराय र आमाहरूलाई बिदाई गरेपछि मन झन् बिरसिलो भएर आयो। के भएर म फेरि पहिलाकै जस्तै रुन्ची राधा पो हुन लागेको रहेछु। तर जब युद्धमा गएका साथीहरू रमाउँदै मलाई भेट्न आए र उनीहरूले आफ्ना संस्मरणहरू सुनाउन थाले, मैले आफूलाई फेरि यथार्थमा फर्काउन थालेँ। युद्ध कसरी भयो र त्यो कसरी जितियो होला भन्ने जिज्ञासा मनमा हुँदै थियो। त्यसैबारे साथीहरूबाट सुन्न थालेँ। उनीहरूले आफ्ना किसिमका अनुभवहरू बताउन थाले। मथुरामा प्रत्येक दिन कुनै न कुनै उत्सव भइरहेको समाचार आउँथ्यो। मानिसहरूको आवत जावत भइरहेकै थियो। ब्रजबाट जाने सबैसँग कृष्णले भेट गर्दै केही उपहार दिँदै र म चाँडै ब्रजमा आउँछु भन्दै गर्दा रहेछन्। तर तिनले आफ्नो वचन पूरा गरेनन्। मैले सोचेकी थिएँ, म नगएपछि कृष्ण अवश्य एकपल्ट ब्रज आउलान्। तर तिनी आएनन्। तिनको प्रतीक्षा गर्दा गर्दा म थाकेँ। मलाई आफै मथुरा गएकी भए पनि हुने भन्ने पनि लाग्यो। आफ्नो घमण्डी बानीदेखि आफैलाई रिस पनि उठ्यो। तर पछि फेरि सोचेँ, जे गरी मैले राम्रै गरेँ। रथको बेगलाई धुलोले पछ्याए झैँ मैले कृष्णलाई किन पछ्याउनु? नपछ्याएकै ठीक भयो। तर मन साह्रै अस्थिर र निराकार हुँदो रहेछ। विचारले मनलाई थिचुन्जेल यो दबिँदो रहेछ। विचारको क्षणिक अनुपस्थितिमा मनले आफूलाई विचलित गर्न थालिहाल्थ्यो। त्यसै आँखाबाट आँसु बग्ने, एकान्तताको सैर गर्ने, पूर्व स्मृतिहरूमा जानेर भविष्यलाई आफूबाट ओझेल गर्दै गरेको अनुभूति हुने गर्थ्यो। कृष्ण त म भित्र सास जस्तै, रगत जस्तै भएर पसेका रहेछन्। तिनी अब छैनन् भन्ने शङ्का मात्र उठ्नु पनि मुटुमा ठुलो पहिरो गए चाहिँ हुन्थ्यो। तिनी नआउनु र तिनले मेरा निम्ति मात्र भनी कुनै समाचार नपठाउनुले म भित्र ठुलै प्रलय हुन लागेको बोध गर्थेँ। निकै दिन बिते, सायद महिनै बिते होलान् कतिवटा। मलाई समयको यो अन्तराल पनि थाहा भएन। समय ठप्प उभिएको थियो मेरा अघि। वियोगको ठुलो चट्टान उजाएर साथीहरू आइरहन्थे म कहाँ। मलाई सम्झाउँथे, फकाउँथे, मथुरै जान सल्लाह पनि दिन्थे। तर हारेर निहुरिएर मलाई मथुरा जानु थिएन। मैले एउटा नराम्रो जिद्दी हुर्काइरहेको थिएँ आफैभित्र। एक किसिमले यो वियोग र बिछोड पनि मिठै जस्तो लाग्न थालेको थियो। सुशीलाको ठाउँ विशाखाले लिएकी थिए। सबै दुःख सुखका कुराहरू म उसँग भने खुलेर गर्न सक्थेँ। विशाखा पहिलेदेखि गम्भीर प्रकृतिकी र कम बोल्ने स्वभावकी थिए। एक किसिमले उसको र मेरो स्वभावमा समानता जस्तो देख्थेँ मै पनि। अन्तर्मुखी थिए त्यो पनि। हामी बारम्बार सुशीलाको स्मरण गर्दै रुन्थ्यौँ पनि। एक दिन विशाखा स्याँ गर्दै दौडँदै आइपुगी। गाउँमा कुनै पनि विशेष केही हुन लाग्यो भने पहिला ऊ मैतिर दौडिएर आइपुग्थे। अरू मानिसहरू घटनास्थलतिर दौडँदै गर्दा ऊ चाहिँ हाम्रा घरतिर दौडिरहेकी हुन्थे। दौडँदै त्यो मेरा छेउमा आएर एक क्षण नबोली स्याँ गर्दै उभिरही। मैले त्यसको अनुहार हेरेँ, तर त्यसको अनुहारमा पहिले देखिने विषाद वा अफसोस जस्तो थिएन, बरु प्रसन्नता, खुसी र आश्चर्य जस्तो थियो। उसलाई देखेर मनमा रमाइलो कौतूहल जाग्यो। सोधेँ, विशाखा किन यति खुसी भएकी? के भयो? उसले रमाउँदै आफ्नो फुलेको सासलाई दबाउँदै भनी, राधा, कृष्ण रथमा
रथमा चढेर ब्रजतिर आउँदैछन् भनी गाउँका सबै मानिसहरू तिनको स्वागतका लागि दौडादौड गरिरहेका छन्। म भने यो खबर तिमीलाई गरौँ भनेर यतातिर आएँ। विशाखाको कुरा सुनेर म मूर्ति जस्ती भएँ एक क्षण। एकाएक सुन्न पाएको यो खबरबाट म खुसी हुने कि दुःखी हुने कि रमाउने केही पनि छुट्याउन सकिनँ। उसले भनी, राधा हिँड, हामी पनि जाउँ तिनको स्वागत गर्न। विशाखा एकदम नै चञ्चल भएकी थिए। महिनौदेखि मेरो पीडा देखिरहेकी थिए उसले। आज म खुसी भएको देख्न चाहन्थे सायद, तर उसले सोचे जस्तो ममा उत्ताउलो बढेन। मलाई त एक ठाउँ चुपचाप बसिरहँ जस्तो भयो। ऊ मलाई हिँड्न भनिरहेकी थिए। मैले बिस्तारै भने, विशाखा तँ जा, तँ नै कृष्णलाई स्वागत गरी लिएर आइज। त्यहाँसम्म पुग्ने तागत छैन अब मसँग। म एकाएक साह्रै शिथिल भएँ विशाखा। त्यस अचम्म मान्दै मेरै छेउमा बसिरही उठिन, तर हामी दुवै मौन थियौँ। टोलाएरै बसिरहेँ म धेरै बेरसम्म। मेरो एकहोराईलाई त्यत्तिकै छोडेर विशाखाले हतार हतार फुल टिपेर माला गाँसिछ। स्वागतका लागि बैठक कोठा सफा गरिछ। उसले हतारमा जे शक्ति सबै गरिछ। नभन्दै ठुलो लाभा लस्करका साथ एउटा रथ हाम्रो आँगनमा आएर उभियो। रथका अघिपछि ठुलो भिड थियो। केटाकेटी, आइमाई तथा पुरुषहरूको ठुलो भिड थियो। मैले आफूलाई सतर्क गराएँ। स्वागतका लागि उठेर तल गएँ। विशाखा अघि नै द्वारमा फुलको माला थालमा लिएर पुगिसकेकी थिए। रथबाट एउटा नवयुवक उत्रे। देखेँ तिनको रूप श्रृङ्गार सबै कृष्णकै जस्तो थियो। शिरमा मयूरको प्वाख लगाएका थिए, कम्मरमा मुरली चुरेका थिए, अनुहार प्रसन्नताले चम्किएको थियो। मानिसहरू कृष्णका वरिपरि झुम्बिएका थिए। मैले परैबाट चिने, तर तिनी कृष्ण थिएनन्। रथबाट ओर्लिएर यतैतिर आइरहेका तिनलाई देखि मलाई भन्न रिङ्गटा लागे जस्तो भयो। च्याप्प विशाखालाई समातेँ। उनीहरूले मलाई बिस्तारै डोराए, ओछ्यानमा पुर्याए। विशाखाले सोधी, के भयो राधा, किन यसरी जिउ छोडेकी? तिनी कृष्ण होइनन् विशाखा, अरू नै कसैले हामीलाई छल गर्न खोजिरहेछ। जाऊ तिमी तिनको विस्तृत परिचय लिएर आऊ। म त्यसरी ढलेको देखेर सबै आत्तिएछन्। महिलाहरू आँटी नआँटी मेरो वरिपरि भेला भए। कोही मलाई पङ्खा हम्किन थाले, कोही वैद्य बोलाउन कुदे, कोही मह र दुध मिलाएर पियाउन लागे। म बोल्न सकेकी थिइनँ। आइमाईहरू बोल्न लागे, कस्तो ठ्याक्कै कृष्णकै अनुहार परेको। म त पहिला त कृष्ण नै रहेछन् भन्ठाने कि होइन, श्रृङ्गार पनि कृष्णकै जस्तो बनाएर पठाइदिएछन्। हामीलाई झुक्क्याउन होला नि, तर के हामी हाम्रा कृष्णलाई चिन्दैनौँ र? जे होस्, कृष्ण आफै आउन नपाए पनि हामीलाई सम्झेर उनले कम्तीमा आफ्नो दूत त पठाए। विशाखाले नै उनको परिचय गराई। उहाँ कृष्णको सखा उद्धवजी हुनुहुँदो रहेछ, कृष्णको अत्यन्त घनिष्ठ मित्र। कृष्णले आफ्नो विश्वासिलो मित्रका रूपमा मलाई पठाउनु भएको रहेछ। खास गरी तिमीलाई नै भेट्न आउनुभएको रे। विशाखाका कुरा सुनेपछि अभिवादन गरी आसन ग्रहण गराएँ। तिनी छेउको मेचमा बसे। मैले तिनलाई हेरेँ। वास्तवमा तिनी कृष्णका प्रतिरूप जस्ता लाग्थे। सामान्य मान्छेले त तिनलाई कृष्ण नै ठान्न सक्थे। निहालेर हेरेँ केही बेर। कृष्णलाई देख्न चाहने यी आँखाको शीतलका लागि पनि मैले हेरेँ। मेरो एकहोराई र मौनताले अप्ठ्यारोमा परेका तिनैले कुरा सुरु गरे। ब्रजबाट सबैजना मथुरा पुगे। तिनीहरूले कृष्णलाई भेटे, तर तपाईँ जानु भएन। बाबा नन्द र माताहरूका साथ पनि तपाईँ नजानु भएपछि कृष्णले तपाईँको धेरै सम्झना गर्नुभयो। म ब्रजमै भेट्छु कृष्णलाई भन्ने तपाईँको आग्रह पनि उहाँले थाहा पाउनुभयो। आफ्नो कामको व्यस्तताले अहिले उहाँलाई यहाँ आउन सम्भव भएन। त्यसैले तपाईँलाई भेटी कृष्णको खबर बताउन भनी उहाँले मलाई पठाउनु भयो। जस्तै व्यस्तता भए पनि एक दिनका लागि, एकछिनका लागि भए पनि उनले मन गरेका भए आउन सक्थे। धेरै टाढा पनि होइन मथुरा, र उनले एकैछिन छोड्न नमिल्ने पनि होइन त्यो। उनी त्यहाँका राजा पनि त होइनन्। कृष्णलाई वास्तवमा भित्री हृदयमा हाम्रो त्यति माया छैन। मलाई विश्वास हुन थालेको छ हामी मात्र उनलाई माया गर्दा रहेछौँ। तिनी त अगाडि परुन्जेल मात्र साखिलो हुने, तर रुखो मनका रहेछन्। जहाँ गयो त्यहीँ टाँसिने, जो नजिकमा पायो त्यतै लहस्सिने। जति बोल्यो त्यति आँखाबाट आँसु बग्थे। थाम्नै गाह्रो हुन्थ्यो। मेरा कुरा सुनेर उद्धवजी पनि गम्भीर र भावुक भए। तिनले भने, राधाजी, कृष्णले मलाई तपाईँ र उहाँबीचको अन्तर सम्बन्धका बारेमा सबै कुरा बताउनु भएको छ। रासमण्डलको कुरा पनि गर्नुभएको छ। तपाईँका सबै सखीहरूको चर्चा पनि गर्नुभएको छ। सुशीलालाई सम्झेर त उहाँ पटक पटक भावुक बन्नुहुन्छ। सुशीला त राधाकी प्राण नै हो। सुशीला बिना कि राधाको अवस्था के होला ब्रजमा, म कल्पनै गर्न सक्दिनँ भन्नुहुन्छ। मेरा लागि ब्रजवासीले गरेको लगानी कहिल्यै म बिर्सन सकुँला र? त्यो ब्रजले मलाई शत्रुका हातबाट लुकाएर हुर्कायो, बढायो, माया दियो, धनबल जनबल सबै दिएर आज कंसमाथि विजयी गरायो। मलाई डरो भएर उभिन जुझ्न प्रेरित गर्ने शक्ति राधा हो। तिनलाई सम्झेर नै म सदा कठोरभन्दा कठोर निर्णयहरू गर्छु। त्यसैले उद्धवजी, तपाईँ गएर राधालाई भेटी मेरो यथार्थ समाचार सुनाउनुहोस् भनी मलाई यहाँ पठाउनु भएको उहाँले। राधाजी, तपाईँका मनमा भएको पीर स्वाभाविक छ। तपाईँले कृष्णप्रति दुःखी हुनु प्राकृतिक छ, तर उहाँ पनि तपाईँ बिना त्यहाँ उदास हुनुहुन्छ, एक्लो हुनुहुन्छ। बाहिर अरूले देख्दा खुसी नै देखिए पनि तपाईँलाई भेट्न नपाएकोमा मनमा नै साह्रै न्यास्रिनु भएको छ। भन्नुहुन्थ्यो, यत्रो युद्ध जितेको के सार भयो र? जब यो विजयलाई हेर्न राधा नै आएनन्। उद्धवको कुराले म फेरि भावुक भएँ। मैले कृष्णको मनको अवस्थालाई स्वीकार गरेँ। वास्तवमा तिनले मलाई नै भेट्न भनी उद्धवलाई पठाएका हुन् भने तिनीप्रति मैले किन चित्त दुखाउनु? बरु उनलाई शुभकामना र बधाई दिनु ठिक होला भन्ने लाग्यो।
आज श्रुति सम्वेकमा हामीले कृष्ण धरावासीको उपन्यास राधाको 7औं श्रृङ्खला सुनायौं। कृष्ण धरावासीको उपन्यास राधाले 2062 सालको मदन पुरस्कार पाएको थियो। हालसालै कृष्ण धरावासीको नयाँ उपन्यास टुडाल बजारमा आएको छ। राधा उपन्यासका बाँकी अंशहरू आगामी शुक्रबारहरूमा प्रस्तुत गर्नेछौं। आजको लागि हामीले बिदा लिने बेला भएको छ।